नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि भन्दै संसदमा पठाएको नागरिकता विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पास गरेको अवस्था छ र अब यो राष्ट्रिय सभामा गइसकेपछि पुनः प्रमाणीकरणका लागि भनेर राष्ट्रपति कार्यालयमा पुग्नेछ त्यसपछि राष्ट्रपतिले के होला भन्ने आम चासो सर्वत्र छ कतिपयले भनिरहेका छन् कि राष्ट्रपतिले अब यसलाई प्रमाणीकरण गर्नुहुन्छ र संविधान त उहाँले प्रमाणीकरण गर्नुपर्ने त्यो बाध्यता र व्यवस्था पनि छ भनेर पनि भनिरहेका छन् र कतिपयलाई चाहिँ अब त्यसो होइन राष्ट्रपतिले राजीनामा दिनुहुन्छ र रा उहाँ बाहिरिनुहुन्छ भनेर पनि भनिरहेका छन् कतिपयले राष्ट्रपतिले सेना परिचालन गर्न सक्नुहुन्छ भनेर पनि यो प्रकारको तर्क गरिरहेका छन् वास्तवमा अब देश कतातिर जाँदैछ नागरिकता विधिहक जुन को जुन प्रकारको ना नागरिकता विधेयकलाई लिएर जे भइरहेको छ यसपछि के हुँदैछ हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेौपाने उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ आरा। राष्ट्रपतिले पुनर्विचारका लागि भनेर प्रतिनिधि सभामा नागरिकता विधेयक पठाइदिनु भो फिर्ता गरिदिनु भयो तर त्यो विधेयक जस्ताको तस्तै कमा फुल स्टप केही पनि त्यो परिवर्तन नगरिकन प्रतिनिधि सभाले फेरि पास गरिदियो अब होला चाहिँ के के देख्नुहुन्छ अब पहिले यो राष्ट्रपतिले संवैधानिक प्रावधान बमजीमै संविधानको धारा एक सय तेह्रको धारा तिनमा राष्ट्रपतिलाई संसदबाट प्रमाणीकरण गरिदिनका लागि आएको विधेयक उहाँलाई कुनै कारणले यो विधेयक गलत जस्तो लाग्यो यो देशलाई अप्ठ्यारो पर्छ नागरिकलाई अप्ठ्यारो पर्छ भनेर उहाँले सन्देशसहित भनेपछि उहाँले सन्देश यो यो बाह्र पन्ध्र हुँदा कति सन्देश पठाउनु हो यो संवैधानिक प्रावधान बमोजिमकै हो अब संविधानको प्रावधान बमोजिम सन्देशसहित पठाएपछि त्यहाँ लेखिएका कुराहरू ठिक थिए बेठिक थिए त्यसमा व्यापक रूपमा छलफल गर्नुपर्थ्यो र प्रतिनिधि सभालाई एउटा सुविधा के पनि छ भने यो जनताको चासो भएको कुरा छन् भने सर्वसाधारणको रायका लागि राजपत्रमा सूचना प्रकाशित गरेर तिमीहरू यो ऐनको विषयमा हामी संसदलाई राय देऊ तिमी के तपाईँहरूलाई के लाग्छ भनेर यो पनि संविधानमै लेखिएको छ भनेपछि लोकतन्त्र भनेको लोकले के भन्छ भन्ने hmm. निर्णय गर्नुपर्नेमा उहाँले त्यो के लेखिएको थियो अझ सभामुखता कतिसम्म गर्नुभएछ भने उहाँले त्यो राष्ट्रपतिबाट आएको सन्देश आफूले hmm. नपढेर संसद प्रतिनिधि सभाको सचिवलाई पढ्न लाउनु भएछ अनि त्यो छलफल पनि गर्नुभएन खेर उहाँभन्दा अगाडि अब सर्वदलीय यो गठबन्धनको मिटिङले यो जस्ताको तस्तै पास गर्ने भनेर निर्णय गरौँ त्यो निर्णय बमोजिम भोलि उहाँहरूले संसद बोलाउनु भयो संसद सदस्य चाहिँ कठपुतलीको रूपमा रहेछन् त्यो उहाँहरूको गठबन्धनले जे निर्णय गरौँ त्यो बमोजिम उहाँहरूले छाप लगाइदिनु भयो अब यसले के भयो भने संविधान बमोजिम राष्ट्रपतिले सन्देशमा लेखेका कुरा अनदेखा गर्नु त्यस विषयमा छलफल नगर्नु र छलफल गर्ने थलो संसदभन्दा पहिले गठबन्धनले चाहिँ निर्णय गर्नुले यो हाम्रो संसद सार्वभौम सत्ता सम्पन्न होइन रहेछ चारजना <laughs> चार मान्छे काला कोठामा ब अध्यारा कोठामा बसेर जे निर्णय गर्छन् त्यो निर्णय गरेको दुई सय पैँसठीजना संसद सदस्यले चाहिँ सिधै चाहिँ तपाईँको छाप लगाइदिनु पर्ने यो संसद चाहिँ कठपुतली संसद हो यो रबर छाप संसद हो भनेर यो घटनाले प्रमाणित गरो hmm. अब त्यसमा पनि मैले यो नागरिकताको छयालिस सालदेखि हेरिरहेको छु अब हरेक सरकारको पहिलो कर्तव्य नागरिकता विदेशीलाई नागरिकता दिनुहुन्छ त्यो कृष्णप्रसाद भट्टराईले पनि तपाईँले यो कुरा निकै पहिलेदेखि भन्दै आउनु भएको छ जस्तो आजको यो कार्यक्रममा चाहिँ अब के होला भन्ने विषयमा अलिकति केन्द्रित रहेर कुराकानी गर्न चाहिरहेको छु अब, अब प्रतिनिधि सभाले जस्ताको तस्तै पास गर्यो राष्ट्रिय सभाले पनि त्यही गर्ला भन्ने धेरैको त्यो अनुमान छ अब यो फेरि राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पुगिसकेपछि संविधान अनुसार त राष्ट्रपतिले म गर्दिनँ भन्न पाउनु होइन फेरि उहाँले फिर्ता गर्ने त्यो व्यवस्था छ अब अब के अब के हुन्छ भन्नेमा जस्तो यो समस्या संसारका धेरै देशमा आएको रहेछ अब त्यो समस्या आइसकेपछि ती देशका संविधानमा चाहिँ के लेखिएको रहेछ भने दोस्रो दोस्रोचोटि राष्ट्रध्यक्षसँग प्रमाणीकरणका लागि गएको विधेयक mm -hmm. राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नु भएन भने सोह्रौँ दिनका दिन स्वतः ऐन बन्ने छ भन्ने प्रावधान अरू देशका संविधानमा देखिन्छ हाम्रो देशको संविधानमा उहाँले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नुपर्ने छ भनेको छ तर नगरेमा के हुन्छ भनेका छैन mm -hmm. नगरेमा यसो हुन्छ भने छैन र एकछिन कल्पना गर्नुहोस् उहाँले पन्ध्र दिनमा प्रमाणीकरण गर्नु भएन mm -hmm. अब सोह्र सोह्रौँ दिनका दिन सरकारले दिन, अथवा संसदले यो ऐन अब ऐनको रूपमा आयो अब यसलाई राजपत्रमा प्रकाशित गरेर यसमा लेखिए भौँ हामी नागरिकता बाँड्छौँ भनेर भन्न सक्ने हैसियत छैन हामीसित एउटा कानुन व्याख्या सम्बन्धी ऐन भन्ने पनि छ त्यसले ऐन कुन मितिबाट लागु हुन्छ भन्ने विषयमा व्यवस्था गर्छ त्यसले के भन्छ भने राष्ट्रपतिले प्रमाणीकरण गरेको गरेपछि राजपत्रमा प्रकाशित भएको मितिले ऐनको रूपमा आउँछ त्यो अब राष्ट्रपतिले प्रमाणीकरण नगरिकन राजपत्रमा निकाल्न मिल्दैन अब अहिले गरेपछि अब पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भएन भने के हुन्छ भन्ने संविधानमा छैन एकछिनलाई मान्नुहोस् उहाँले भयो अथवा म भाइ के गर्थेँ भन्नेमा चाहिँ म के भन्थेँ भने पन्ध्रौँ दिनका दिन एउटा वक्तव्य जारी गरेर यो अहिले संसदले पेस गरेको मेरो समक्ष प्रमाणीकरण ला आएको ऐन यो यो कारणले गलत छ मेरो ड्युटी यो देश बचाउने ड्युटी हो यो विधेयकलाई ऐनको रूपमा गयो भने गयो भने यो देश नरहन पनि सक्छ त्यो भएका कारणले म यो विधेयक प्रमाणीकरण गर्दिनँ मैले यो विधेयक थन्काइदिए भनेर उहाँले दराजमा थन्काइदिन सक्नुहुन्छ अब थन्काइदिएपछिको परिणाम के हुन्छ त भन्दाखेरि अब सरकार अथवा संसदका अगाडि दुई तिनवटा विकल्प छन् mm एउटा -hmm. विकल्प राष्ट्रपतिलाई महाभियोग लगाउने महाभियोग लगाएर राष्ट्रपतिलाई हटाउने हटाएपछि फेरि अर्को राष्ट्रपति छान्ने अर्को राष्ट्रपति लगेर लगेरबाट त्यो राष्ट्रपतिबाट प्रमाणीकरण गराउने अब त्यो कामका लागि पहिलो त संसदको कार्यकाल बाँकी छैन अब असो तिन गतेबाट संसद जान्छ एक महिनाभित्रमा यो काम गर्नुपर्छ यो महाभियोगको प्रस्ताव एक महिनाभित्र पर्दै चाहिँ तपाईँको यो पास हुँदैन फेरि दुई तिहाई अहिलेको सरकारसँग अथवा गठबन्धनका मान्छेसँग दुई तिहाई छैन त्यसका लागि उहाँहरूले एमालेको सहारा लिनुपर्छ त्यो पनि दुई तिहाईबाट पनि पास हुने एमाले उहाँकै पार्टीबाट छानिएर गएको राष्ट्रपति हुनाले आफैले छानेको आफ्नै पार्टीको राष्ट्रपतिलाई उहाँले महाभियोग लगाउनुहुन्छ जस्तो लाग्दैन फेरि त्यसमा नेकपा एमाले अहिले जसरी यो संसदबाट नागरिकता विधेयक पास भयो त्यसका पक्षमा ऊभि तर अब उसको पनि पक्षमा छ तर उनीहरूको समस्या के आयो भने दोहोरो चरित्र पनि देखिन्छ हिजो केपी शर्मा ओलीले अध्यादेश लाँदाखेरि झन्नै झन्नै यही कुरा थिए अब त्यतिखेर चाहिँ राष्ट्रपतिले पनि बेलुका जाने बित्तिकै बिहान प्रमाणीकरण गरिदिनुभयो अब अहिले त्यही कुरा पठाउँदाखेरि अहिले सत्तारूढ दलवालाका मान्छेले एमाले दुई चलित्र खेल र राजनीति भन्छन् अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण नगरिकन सुख पाउने त्यो व्यवस्था त्यो छैन त्यो व्यवस्था तर मलाई राष्ट्रपतिको कुरो भन्दा पनि म एमालेको कुरो गर्छु उसको चाहिँ अलिकति द्वैत चरित्र आफैले त्यही कुरो लगे राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु गर्नै पर्थ्यो त्यतिखेर अब त्यही कुरो लिएर जाँदाखेरि अहिले चाहिँ यो चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगरेको ठिक हो भनेर उसले द्वैत चरित्र देखाइरहेको छ बाँकी जनताले मूल्याङ्कन गर्ला अब अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने अब पास नहुने पनि महाविको प्रस्ताव दर्ता गर्ने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई जस्तो अनि राष्ट्रपति सस्पेन्ड भएपछि फेरि उपराष्ट्रपतिबाट प्रमाणीकरण गराउने कि भन्ने पनि विकल्प हुनसक्छ अब त्यो विषयमा चाहिँ के रहेछ संवैधानिक प्रावधानमा चाहिँ राष्ट्रपति बाहेकका अरू पदमा बसेका मान्छे उपराष्ट्रपति प्रधान न्यायाधीश तपाईँको संसदको तपाईँको सभामुख यिनीहरूलाई राष्ट्रिय सभाको सभामुखलाई चाहिँ महावियोगको प्रस्ताव दर्ता हुने बित्तिकै सस्पेन्ड हुने व्यवस्था <laughs> हुँदो रहेछ तर राष्ट्रपतिको हकमा चाहिँ के राखिएको रहेछ भने त्यो महाभियोगको प्रस्ताव दर्ता भए पनि राष्ट्रपति सस्पेन्ड हुनुहुन्न त्यसैले सत्तारूढ दलवाला जो गठबन्धनको गठबन्धनवालालाई यो महाभियोग लाएर राष्ट्रपतिलाई रा रा चाहिँ तपाईँको महाभियोग लगाइदिउँ र सस्पेन्ड गरिदिउँ अनि उपराष्ट्रपतिलाई ल्याएर त्यो कुरो प्रमाणी गराउँ प्रमाणीकरण गराउँ भन्ने सुविधा पनि यो सरकारलाई छैन तर अब यसले चाहिँ के सङ्केत देखिन्छ भने यो संविधान चाहिँ एउटा गलत रूपमा आयो यो चाहिँ एउटा वर्केबल छैन काम गर्न अप्ठ्यारो छ यसलाई भन्ने कुरो चाहिँ उहाँहरूका काम कारोबारले देखियो र सरकारले यसरी जबरजस्ती नगरेको भए हुन्थ्यो सायद उहाँहरूका पनि बाध्यता होला अब यो चुनाव अगाडि अब विदेशीलाई नागरिकता दिने ऐन पास गरेन भने विदेशीले मलाई चाहिँ अप्ठ्यारो मान्छ म फेरि सरकारमा आउन सक्थेन भनेर यो व्यवस्थामा सार्वभौम सत्ता सम्पन्न जनता होइन सार्वभौम सत्ता सम्पन्न चाहिँ विदेशी शक्तिहरू छन् जस्तो जस्तो राष्ट्रपतिले मानिलिउँ राजीनामा दिनुभयो किनकि मैले पुनर्विचारका लागि भनेर संसदमा पठाएको थिएँ संसदले मानेन टेरेन पुनर्विचार गरेन राष्ट्रपति यो संस्थाकै अपमान गर्यो त्यो भएर अपमानित भएर यो पदमा म बसिरहनुभन्दा बरु म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो होइन अवस्थामा त्यो अवस्थामा उपराष्ट्रपतिले प्रमाणीकरण तर म चाहिँ अब राष्ट्रपतिले राजीनामा दिएपछि अर्को राष्ट्रपति नछानुञ्जली निमित्त राष्ट्रपति अथवा उपराष्ट्रपति त्यही कामका लागि हो र त्यो काम गरेर सत्तारूढ दललाई सहयोग गर्ने काम राष्ट्रपतिले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन अब अहिले राष्ट्रपतिले रा, जुन यो ऐन प्रमाणीकरण नगरेर एउटा चाहिँ वाइवाई खाइराख्नु भएको छ भोलि एजिटिज अवस्थामा उहाँले प्रमाणीकरण गर्नुभयो भने जुन उहाँको पपुल्यारिटीको ग्राफ जति माथि पुगेको छ अब त्यो पपुल्यारिटीको ग्राफ त्यति नै तल जान्छ फेरि अब फेरि समस्या कस्तो हुन्छ भने मानिसको जिन्दगीमा इतिहासमा राम राख्ने मौका र हाम्रो इकोनोमिक्समा एउटा सिद्धान्त छ नो रिक्स नो <laughs> गेम भन्छ तपाईँ बढी रिस्क लिनुहुन्छ भने बढी फाइदा हुन्छ <laughs> अब राष्ट्रपतिले यो रिक्स लिनुभयो भने भोलि उहाँ धेरै महान मान्छे पनि हुन प हुन सक्नुहुन्छ भोलि उहाँ चाहिँ तपाईँको भोलि निर्वाचित प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ धेरैवटा कुरा छन् अब यसले चाहिँ के सङ्केत देखिन्छ भने अब उहाँ आफै मन जानी मनखुसीले यो गरेको हो भने उहाँले यो प्रमाणीकरण गर्नुहुन्छ <laughs> अब मन मनखुसी गरेको होइन कोही चाहिँ शक्ति यसको पछाडि छ भन्ने हो भने उहाँले प्रमाणीकरण गर्नुहुन्न <laughs> प्रमाणीकरण नगरेपछि अनि संवैधानिक सङ्कटको अवस्था आउँछ संवैधानिक सङ्कट आएपछि अनि यो व्यवस्था जानेतर्फ संविधान जानेतर्फ बाटोतिर जान सक्छ त्यसैले अब यो प्रमाणीकरण गर्दा उहाँको चाहिँ जुन तपाईँको पपुलारिटी माइनसतिर जाने <laughs> अब प्रमाणीकरण नगर्दा चाहिँ बरु देश जोगायो हिजो राजा वीरेन्द्रले आफू नो ज्यान त्यागेर भए पनि नागरिकता विधेयक प्रमाणित गरेनन् जस्तो कस्तो <laughs> <चाहिए। laughs> रहेछ भने अठत्तर साल वैशाख एघार गते सर्वोच्च अदालतले राजालाई नागरिकता विधेयक यो संविधान अनुकूल छैन भनेर राय दियो <laughs> अब त्यसको ठ्याक्कै एक महिना चार पाँच दिन पछाडि राजा वीरेन्द्रको वंशनाश भयो र बजारमा अहिले ठुलो सङ्ख्या मान्छे के छन् भने राजाले यो देश आफ्नो ज्यान त्यागेर भए पनि देश बचाए ज्यान परिवारै गए र ज्यान बचौँ बल्ल देश बचौँ भन्ने केही मान्छेले राजा वीरेन्द्रलाई जुन तपाईँको धन्यवाद दिइराखेका छन् अब त्यो धन्यवाद पाउने मौका अब अहिलेको राष्ट्रपतिलाई पनि छ तर उहाँ अब होइन भोलि मलाई रिटायर हुँदाखेरि राम्रो घर पनि भाडा नदेला लिइदेला सरकारले मलाई राम्रो गाडी पनि नदेला सुरक्षाका सिपाही पनि बढी नपठाइदेला भनेर उहाँ त्यो सुविधा भएका लोभमा जानुहुन्छ कि होइन मेरो कर्तव्य त यो देश जोगाउने हो र समस्या के हुनसक्छ भने देश र संविधानको बिचमा बाधक भयो कुन प्रिभेल गर्ने कुरो आयो भने चाहिँ स्वाभाविक रूपले यो देशका लागि हो संविधान संविधान भनेको साधन हो साध्य होइन अब देशका लागि साधन हामीहरूले धेरैचोटि पाँच सातवटा संविधान साधन फेरिसक्यौँ देशको अहित भयो भने यो साधन नेपाली जनताले फेर्नु पर्न सक्छ र त्यसको टर्निङ पोइन्ट चाहिँ यही यही विवाद हुनसक्छ अब बाँकी त उहाँले गर्ने नेपाली जनताले के गर्छन् भोलि चाहिँ होइन जस्तो प्रमाणीकरण नगरिकन राष्ट्रपतिले यो नागरिकता विधेयकलाई त्यतिकै थन्क्याइदिनु भयो भने हुन सक्ने त्यस पछाडिका अवस्थाहरू भनेको चाहिँ एउटा उहाँमाथि महाअभियोग त्यो दर्तासम्म गर्न सक्ने त्यसको के त्यसको अर्थ छैन त्यसको त्यसको खास अर्थ रहेन दुई तिहाई नपुग्दा अर्को अर्को परिस्थिति कस्तो सृजना हुनसक्छ अब म अब, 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 अब राष्ट्रपतिको विरुद्धमा अस्ति जुन यो प्रमाणीकरण नगरेर उहाँले फिर्ता गराएपछि पनि तराईका केही जिल्लाहरूमा उहाँको विरुद्धमा नारा जुलुस लागे र पुलिस चाहिँ मुखदर्शक भएर बसो भन्ने पनि केही समाचार आइपुगेका छन् अब त्यसपछि चाहिँ कस्तो हुन्छ भने सरकार र रा राष्ट्रपति कार्यालयको बिचमा द्वन्द्व बढ्छ राष्ट्रपतिका विरुद्धमा एउटा भनौँ न सरकारमा रहेका दलहरूले नै आन्दोलन गर्न सघाउ गर्न सक एउटा त्यो हुन सक्छ अर्को परिस्थिति अर्को परिस्थिति त उसले के भन्न सक्छ भने अब कार्यकाल भएन अब, अब जसलाई यो नायरता प्रमाणीकरण गरेर खुजी बनाइदिनु थियो त्यो शक्तिलाई सरकारका मान्छेले हामीहरूले त कोसिस गऱ्यौँ अब राष्ट्रपतिका कारणले यो बाधक भयो अब अर्कोचोटि फेरि हामीहरूलाई सरकारमा आउने व्यवस्था गरिदिनुहोस् चुनाउ खर्च दिनुहोस् अनि फेरि हामी जितेर अब चाहिँ राष्ट्रपति पनि हाम्रै मान्छे ल्याएर राखिदिन्छौँ अनि तपाईँको काम पछि यो मुङसिर चारको चुनाउ पछाडि राष्ट्रपति छानेपछि गरौँला भनेर त्यो शक्तिलाई थामथुम गरेर सरकार न्युट्रल अवस्थामा बस्न सक्छ mm -hmm. अब होइन अहिले सरकारले जुन यो गठबन्धनको निर्णय र संसदको निर्णय हेर्दाखेरि उहाँहरू टसलको अवस्थामा हुनुहुन्छ अब यो टसलको अवस्थामा भयो भने अब संवैधानिक सङ्कट आउँछ अब द्वन्द हुन्छ द्वन्द भएपछि त्यो द्वन्द त जहाँ पनि पुग्न सक्छ जस्तो यो अदालततिर पनि जान सक्ला नि अहिले चाहिँ अदालतमा अदालत अदालतमा जाने किन छैन भने सत्तालिस सालको संविधानको चाहिँ धारा अठासीको पाँचमा त्यतिखेरको राष्ट्राध्यक्ष राजालाई कुनै कुरो कानुनी सल्लाह आवश्यक परेमा कुनै कानुनको व्याख्या आवश्यक परेमा श्री पाँचबाट सर्वोच्च अदालतमा सो चाहिँ यो राय सल्लाहका लागि मलाई देऊ भनेर सोध्ने संवैधानिक व्यवस्था थियो अहिलेको संविधानमा त्यो व्यवस्था छैन अब किन राखिएन भन्दाखेरि हिजो अडच अठ अन्ठाउन्न सालमा त्यो शक्तिले सर्वोच्च अदालतबाट धोका पाइसक्यो जस्तो मैले भए छयालिस सालदेखि मुद्दा गरेर अहिलेसम्म रोकेँ अनि त्यो शक्तिले के विचार गरो होला भने यो अदालत भन्ने चाहिँ मेरो अनुकूल छैन यो अदालत मेरो अनुकूल भएपछि यो अदालत जाने बाटो चाहिँ बन्द गर्नुपर्छ अनि मेरो काम चाहिँ यिनै संसदवाला मान्छेले गर्छन् अनि राष्ट्रपति पनि त्यही मान्छेले छानेको यो व्यवस्था त मैले ल्याएको हो भनेर अदालत लाने बाटो चाहिँ यो संविधानमा देखिँदैन भनेको राष्ट्रपतिका कदमका विरुद्धमा अदालत अदालत त भोलि भन्नुहोस् न दुइटै सम्भावना अब भोलि राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन कुनै एउटा वक्तव्य जारी गरेर भन्नुभयो भने त्यसको विरुद्धमा मुद्दा पर्न सक्छ अर्को मुद्दा पर्न कतिखेर सक्छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने त्यो त मैले त रिट तयार गरेर राखेको छु त्यो त भोलिपल्टै म रिट हाल्छु प्रमाणीकरण नगरे पनि मुद्दा पर्छ प्रमाणीकरण गरे पनि मुद्दा पर्छ जस्तो प्रमाणीकरण नगर्ताका बखतमा नि जस्तो प्रमाणीकरण उहाँले गरिदिनु भएन भनेदेखि संविधानमा चाहिँ जो पुनर्विचारका लागि एकपल्ट संसदमा पठाइसकेको जुन विधेयक फेरि राष्ट्रपति सामु प्रमाणीकरणका लागि पठाउँदा राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था छ छ गर्नुपर्ने गर्नुपर्ने अब नगरे के हुन्छ छ भन्ने जुन व्यवस्था छ अब जस्तो जसले रिट दायर गरेला उनीहरूले गर्नुपर्नेछ भन्ने जुन व्यवस्था हुँदा हुँदै संविधान चाहिँ राष्ट्रपतिले नमानेका कारणले उहाँलाई चाहिँ पदमुक्त भनेर पद यो गर्न गरिपाउँदै मैले किन सोधेँ भनेदेखि जस्तो सरकार कसलाई प्रधानमन्त्री बनाउने फलानुलाई प्रधानमन्त्री बनाइदिनु भनेर जसरी सर्वोच्चको कुरा पनि गर्न असामान्य अवस्थामा गरिएको अब त्यो त्यो फैसला त्यही मुद्दामा मा मात्रै लाग्ला अरू फैसामा त्यो नर्मल अवस्थामा त्यो मुद्दा लाग्दैन एउटा चाहिँ के अदालतले भन्न सक्छ भने त्यही ते संविधानको तेह्रको पाँच पन्ध्रौँ दिनका दिन प्रमाणित गर्नुपर्छ भनेको अर्थ प्रमाणीकरण नगर्न पनि पाउँछ कि पाउँदैन बाध्य हो कि होइन अरू देशका संविधानमा चाहिँ यो समस्या अघि मैले भने सोह्रौँ दिनका दिन ऐन हुन्छ भनौँ अब अदालतले त भन्ने नभन्ने बाँकी अदालतको जिम्मामा हुन्छ तर समस्या कस्तो छ भने अदालतले पनि भएको कानुनको व्याख्या गर्ने हो कानुनलाई संविधानलाई थप गर्ने आधारले गर्न सक्दैन अन्तर्राष्ट्रिय नजिर नजिर भन्न सक्दैन किनभने संविधानमा प्रावधान एकछिनलाई भन्नु नि एकछिनलाई अहिले यो समस्या आयो नि आएपछि भोलि फेरि संविधान संशोधन गरेर सोह्रौँ दिनका दिन ऐन ऐन बन्ने छ भनेर संविधानमा राखियो भने यो समस्याको समाधान भयो त्यसैले संसारका उदाहरण हेर्दा सोह्रौँ दिनका दिनमा चाहिँ ऐन बन्नेछ भनेर अरू देशका संविधानमा छ हाम्रो देशमा नआएको नराखेको कारणले राष्ट्रपतिले होल्ड गर्न सक्नुहुन्छ अब यो चाहिँ राजनीति निर्णय हो राष्ट्रपतिलाई महाभियोग लगाउने हटाउने त्यसको ठाउँमा अर्को मान्छे ल्याउने र अदालतले संविधानमा नलेखेका कुरा पन्ध्रौँ दिनमा प्रमाणित नगकरण नगरेमा सोह्र दिनका दिन ऐन हुन्छ भनेर भन्ला जस्तो मलाई लाग्दैन नर्मल पोजिसन हेर्दा तर अर्को फलाना दिन यति मिनटभित्र यो सरकारै बनाइदिनु फलानालाई प्रधानमन्त्री नै बनाइदिनु भन्ने हाम्रो अदालतले नगर्ला भन्न पनि म सक्दिनँ uh -huh. गर्न पनि सक्छ अब यहाँ हुने काम चाहिँ हुँदैन नहुने काम हुन्छन् त्यसलाई हामी जिम्मा लिन सक्दैनौँ र अदालतको ड्युटी भनेको के हो भने कानुनको व्याख्या गर्ने uh -huh. कानुनलाई संशोधन गर्ने अथवा थप गर्ने काम अदालतले गर्दैन अब अरू देशका संविधानमा यो समस्या आएछ ठिक छ यो समस्या आयो भने तिमी संविधानमा संशोधन गर नि त त्यसैमा एउटा प्रावधान राखिदिएको सोह्रौँ दुईका दिन यो ऐन बन्नेछ अनि कानुन व्याख्या सम्बन्धी ऐनमा पनि संशोधन गरेर दोस्रो चाहिँ प्रमाणीकरणका लागि गएको ऐन राष्ट्रपतिले प्रमाणीकरण नगरेमा सोह्रौँ दिनमा चाहिँ ऐन बन्ने छ र राजपत्रमा प्रकाशित हुनेछ भनेर लेखे त समस्या ज्या समाधान भयो नि त्यसैले अदालतले नै यो सोह्रौँ दिनका दिन ऐन हुन्छ भनेर व्याख्या गर्न गर्छ भन्न म सक्दिनँ <laughs> तर यसले एउटा चाहिँ के गर्यो भने भोलि यो संविधान यो संविधान रह्यो भने चाहिँ यदि त्यो सरकारका दलका मान्छेले राष्ट्रपति चाहिँ हामीहरूले पुरै रबर छाप राष्ट्रपति राखेका हौँ <laughs> अब यो सोह्रौँ दिनका दिन ऐन दिन बन्नुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण हो भने संविधान संशोधन गरे भयो तर सँगसँगै राष्ट्रपति कार्यालयमा पाँच छजना सल्लाहकारहरू तपाईँ हामीहरूले तलब दिएको ट्याक्सबाट तलब भत्ता खानेछन् अब राष्ट्रपति वास्तवमा रबर छापै हो उनले भने केही पनि गर्नु हुँदैन भने भनेकृति राष्ट्रपतिका वरिपरिका राखेका सल्लाहकारलाई किन तलब भत्ता खुवाइयो त कुनै सल्लाह लिने र त्यो सल्लाहको आफूले मनन गरेर कुनै निर्णय गर्ने हैसियत छैन भने राष्ट्रपतिलाई यो सरकारले किन सल्लाहकार राखो तलब भत्ता खान मात्रै त होइन रहेछ अहिले नागरिकता विधेयकका विषयमा जुन खालको परिस्थिति सृजना भइरहेको छ नागरिकता विधेयकलाई लिएर यसपछि देशमा राजनीतिक र संवैधानिक सङ्कट सृजना हुँदैछ आउन सक्छ त सिधै सिधै भन्नु न संसद र राष्ट्रपतिको बिचमा टसल सुरु हो संसद राष्ट्रपतिका कुरा केही हेर्दैन हेर्दै नि राष्ट्रपति होइन मेरो पनि त विवेक प्रयोग गर्ने मेरो पनि त देश रक्षा गर्ने मेरो पनि त जिम्मेवारी छ नि त भनेर राष्ट्रपतिले अडान लिएर बस्ने हो भने त स्वाभाविक एउटा टसल आउन सक्छ अब यसको टसलका लागि सरकारले चाहिँ अब भोलिको चार महिनाको कुरो हो यो चार महिनामा राष्ट्र अर्को चुनाव हुन्छ राष्ट्रपतिको पनि कार्यकाल सकिन्छ फेरि नयाँ राष्ट्रपति आउँछ अनि नयाँ नयाँ राष्ट्रपतिबाट यो काम गराउँला भनेर उनीहरू वेट गरेर बस्न पनि सक्छन् वेट गरेर बस्न नसकेर एकदम नारा जुलुस पुत्ला दहनका कुरा आउन थाले भने अब त भुइँचालो हो के अरे पहिरो लड्न थालेपछि अब के के कुन कुन पाहाड भत्किन्छ अब के के भत्किन्छ त्यो त त्यो आन्दोलनले नै तय गर्छ कतिपयले अब राष्ट्रपतिले संसदले यति धेरै अपमान राष्ट्रपतिको गरिसकेपछि अब सेना परिचालन गर्नुपर्छ भनेर पनि भना छन् यो अनुसार राष्ट्रपतिले सेना परिचालन गर्न सक्ने अब राष्ट्र व्यवस्था अब यो संविधानमा राष्ट्रपति नेपाली सेनाको परमाधिपति अब परमाधिपति भएपछि अब यो संविधानको बनोट हेर्दा चाहिँ संविधानभित्रको राष्ट्रपतिको सेना परिचालनको सम्भावना देख्दिनँ mm -hmm. संविधानभित्र चाहिँ अब संविधान बाहिर जाने हो भनेदेखि त यो कानुन भनेको बन्दुक जोसित छ कानुन उसैदो हुन्छ अब राष्ट्रपति परमाधिपति भएपछि राष्ट्रपतिले आदेश दिनुभयो सेनालाई ल ला, क्याप्चर गर यो संविधान संविधान फ्याँक्दै भन्नुभयो भने फ्याँकिन सक्छ तर संविधानको बनोट हेर्दा चाहिँ यो सङ्कटकाल जम्मै चाहिँ यो सरकारमा छ त्यो सरकारलाई पनि फेरि नियन्त्रण संसदले गर्छ तिन महिनामा पास गर्नुपर्छ दुबिन दुई तिहालले पास गर्नुपर्छ त्यसैले सङ्कटकाल लाउने कुरा चाहिँ यो संविधान बमोजिमका कुरा हुन् अब राष्ट्रपतिले लाउने सङ्कटकाल चाहिँ अब शक्तिको सङ्कटकाल सेनाको सङ्कटकाल राष्ट्रपतिले गर्न पाउने गर्न सक्ने त्यस्ता केही व्यवस्थाहरू छैन यो संविधानमा यो व्यवस्था छैन उहाँले जाने भनेको त संविधान बाहिरै जानुपर्छ शक्तिको कानुन लाउनुपर्छ अहिले तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्छ राष्ट्रपतिले संविधान बाहिर गएर कुनै कदम चाल्न सक्ने त सम्भावना अब एउटा चाहिँ के देखिन्छ भने यो देश हाम्रा मित्र तिन तिनवटा मित्र राष्ट्रको ताना तानमा परेको छ कहिले कुन देश अलिकति बढी सेन्टरमा पुगे जस्तो देखिन्छ केही समय अमेरिका अलिकति सेन्टरमा गएको जस्तो देखिन्छ त्यसपछि फेरि अमेरिका अलिकति साइड लागेर चाइनिज सेन्टरमा आएको जस्तो देखिन्छ अब भोलि तँ फेरि कुदको सेन्टरमा आइपुग्छ अब कसको चाहिँ यो संविधानले समस्या बनाइराखेको छ अब भोलि अमेरिकाले अमेरिकाले यो एसपिपी सम्झौता पास नगराउनु पनि नसक्ने त्यत्रो लगानी गरेको यो मलाई संविधान किन राख्ने क्याङ्क भन्ने बाटो लियो भने लियो अब चिनले पनि होइन यो सिस्टमबाट मेरो देश असुरक्षा भइराखेको छ यहाँ पश्चिममा गतिविधि बढाइराष्ट्रपति पनि अरू देशको राष्ट्रपतिले राष्ट्रपतिले कुनै त्यस्तो स्टेप चाल्न सक्ने सम्भावना अब तो अब, तो अब तो यो संविधानभित्र चाहिँ देखिँदैन अब संविधान बाहिर जाने हो भन्दै त अघि नै मैले भनेँ उहाँसित सेना छ सेनाको उहाँ परमाधिपति परमाधिपतिले दिएको निर्णय उहाँले मान्नुपर्छ ल भोलि म सैनिक शासन लाएर देश चलाउँछु देश त जोगाउनै पऱ्यो नि यो देश फिजी हुन त दिनु भएन नि सिक्किम हुन त दिनु भएन नि देशमा मेरो पनि जिम्मेवारी छ यो देश प्रमुख त यो संविधान भनेको यो त तपसिलका कुरा हो संविधान राख्नु रक्षा गर्ने कि देश रक्षा गर्ने दुइटा छान्दाखेरि चाहिँ म देश रक्षा गर्ने पोइन्टमा पुगेँ भनेर उहाँ आदेश दिनुभयो भने सैनिक शासनै लागू हुनसक्छ नि तपाईँ बलियो सम्भावना चाहिँ के देख्नुहुन्छ यति बेला अब त्यो अहिले म भन्न सक्दिनँ अहिले के भन्न म सक्दिनँ भने उहाँलाई राष्ट्रपतिलाई कुनै शक्तिले बल दिएको छ भने उहाँले प्रमाणीकरण गर्नुहुन्न अलिकति नाम कमाइहालौँ अलिकति फेसबुक युट्युबमा अलिअलि नामचर्चा आइहालोस् हेरिहालौँ न त भनेर उहाँले अजमाउन मात्रै खोजेको हो भने अब कुनै त्यस्तो शक्ति देखिँदैन भने उहाँले प्रमाणीकरण गर्नुहुन्छ प्रमाणीकरण गर्नु भएन भने चाहिँ एउटा बुझ्नुपर्छ के हो भने उहाँको पछाडि पनि एउटा ठुलै शक्ति छ त्यो शक्ति स्वदेशी पनि हुनसक्छ त्यो विदेशी पनि हुनसक्छ अ त्यो टसलको कारणले चाहिँ व्यवस्था जान पनि सक्छ संविधान जान पनि सक्छ जे पनि हुनसक्छ कोही कसैको ब्याक सपोर्ट छ अब त्यो कुरो चाहिँ अहिले कसरी कसरी भन्न भन्न भन्ने भन्ने त्यो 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 प्रमाणीकरण भने आकलन इन्डिकेटरले त्यसो देखाउँछ किनभने उहाँले यत्रो ठुलो निर्णय आफै एक्लै गर्नुभयो होला भन्न स्वाभाविक रूपमा अब तपाईँको ठम्याइ चाहिँ से के छ यसमा राष्ट्रपतिले यो प्रमाणीकरण गर्नुहुन्छ होला या गर्नुहुन्न होला म चाहिँ भए गर्दिनँ होइन तपाईँ भए गर्नुहुन्न अब उहाँको उहाँको तपाईँको तपाईँले जस्तो राष्ट्रपतिलाई विभिन्न समयमा विभिन्न तबहरूले विभिन्न मुद्दामा भनौँ न विभिन्न परिस्थितिमा उहाँको विगतलाई यसो फर्किएर हेर्दाखेरि उहाँको स्वभाव होइन उहाँको त्यो सबै यसो मूल्याङ्क अब मूल्याङ्कन अलिक कठोरै निर्णयमा जानुहुन्छ कि जस्तो अहिले जस्तो भनौँ न अहिले त प्रमाणीकरणका लागि गएको छैन <laughs> प्रतिनिधि पास गरौँ अब राष्ट्रिय सभामा छलफल मा हुन मागे नै छ त्यो अवस्थामा उहाँले अहिलेदेखि चाहिँ सल्लाह लिन थाल्नुभयो <laughs> अब उहाँले राजीनामा दिने बाटो अब नेपालीजीले राजीनामा दिएर रा, राजीनामा गरेर रा ठुलो मान्छे भएका म मा नेपालमा देखाइहाल्छैन नेपालीले त्यति सजिलै जागिर छोड्दैन त्यो जागिरको कुरो उहाँले छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन अब बाँकी कुरो चाहिँ अब त्यतिखेरको परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले हुन्छ खालि एउटा म मा कति मात्रै भन्दैछु भने अब उहाँ पनि फस्नुभयो किन फस्नुभयो प्रमाणीकरण गरौँ अब आएको पपुलारिटी पनि झर्छ <laughs> प्रमाणीकरण नगरौँ अब अब के छ उहाँका आफ्ना योजना होला नि त यहाँ जान्छु यहाँ जान्छु तपाईँ र म दुईजना चेस खेल्न बस्यौँ भने त तपाईँले आफ्नो चाल चाल्नुहुन्छ मैले आफ्नो चाल चा, चाल्छु चाल चाल अब चालका कुरा नै रहे अब उहाँले कति चालसम्म चलेर म यसरी गर्छु भन्ने उहाँको पनि त केही सोचाइ होला सरकारको पनि सोचाइ होला अब त्यसैले सरकार र रा राष्ट्रपतिको बिचमा टसल पर्छ अब यो टसलको परिणाम कहाँसम्म पुग्छ अब यसमा तपाईँको घिउ थपिदिने को को हुन्छन् सरकारलाई घिउ कसले थपिदिन्छ राष्ट्रपतिको चाहिँ घिउ राष्ट्रपतिलाई घिउ कसले थपिदिन्छ अब कसकामा कहिलेकाहीँ त एउटै शक्तिले दुईतिरै घिउ पनि थपिदिरहेको हुन्छ अहिले चाहिँ कसले होला अहिले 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 त अब सरकारलाई त हेर पर्खर अहिले अहिले अब हाम्रो सरकारवालालाई त बाह्र मुदेले नै गरिरहेको छ त स्वाभाविक हो प्रचण्डजी भारतमा ग

यो विधेयकलाई यत्तिकै अड्काइदिन सक्नुहुन्छ भनेर पनि कहिले भनेर होइन भन्दा पनि उहाँले के गर्न सक्नु भने उहाँको राष्ट्रिय सभाको अध्यक्षले पहिले त पेसै नगरिदिन सक्नुहुन्छ होल्ड गरेर राख्ने अब उहाँलाई पनि त्यति ठुलो दम जस्तो मलाई लाग्दैन उहाँले यसलाई टार्नका लागि अब फेरि राष्ट्रिय सभाको अथवा समाजको चाहिँ कस्तो चल्छन् भने उहाँहरूको एउटा समिति छ त्यहाँ त्यो समितिको निर्णय भयो नि त्यो बाहिर हामीहरूले देखेको त त्यो त खालिको नाटक मात्रै हो निर्णयभित्रै हुन्छ निर्णयभित्रै हुँदा अब बहुमत मान्छेहरूले यसलाई समितिमा राखेर रा, यो अहिलेको जुन यो विवाद टसलमा जाँदैछ यो विवादलाई अलिकति कुल डाउन गरौँ न सरकार पनि कसेर आइरहेको छ अब राष्ट्रपति पनि कसेर आइराख्नु भएको छ यो दुईवटा भाले भिडन्तमा त अब कुनै एउटा तपाईँको भैँसीको सिङ त पुग्लिन्छ भिडन्तमा त्यो भैँसीको सिङ फुग्लिनुभन्दा अहिले यसलाई लगेर समितिमा छलफललाई राखिदिउँ अनि यो अलिअलि कुल डाउन होस् अब त्यस त्यस भएपछि चुनाउ पनि आउँछ र वास्तवमा सैद्धान्तिकै कुरो गर्नुहुन्छ भनेदेखि त यो बेलामा केयरटेक भएको सरकार निर्वाचनमा घोषणा भइसकेको सरकारले यो जबरजस्ती गर्नै नहुने तर अब दुर्भाग्य देशमा कानुन छैन नैतिकता छैन जुन देशमा सत्र हजार मान्छे मार्ने महान नेता हुन्छ हाइज्याक गर्ने पार्टी प्रजातन्त्रवादी हुन्छ अनि ललिता निवास खाने महान सदाचारी भएर प्रधानमन्त्रीको उम्मेद्वार बन्न हिँडेको छ यो देशमा सदाचारको कुरो त्यस्तो देखिँदैन तर एउटा यो, यो टसललाई रोक्न सक्ने हैसियत चाहिँ राष्ट्रिय सभासँग छ उहाँले यो अब भाइ भारी भेडन्तमा जान्छ यो भारी भेडन्त लानुभन्दा समितिमा लगेर केही यसलाई कुल डाउन गरौँ अनि आउँदो संसद आउँदो सरकारले जसको जे आउँछ त्यसरी नै गर्न सक्छन् भनेर कुलडाउन गर्ने हैसियत चाहिँ राष्ट्रिय सभासँग छ अब त्यहाँ पनि तर समस्या के छ भने अब उही उही ज्यान मारेका र रा, चाहिँ रातै तातै रगत भएका मान्छे छन् त्यहाँ पनि त्यति कुलडाउन गरेर त्यसलाई न्युट्रलाइज लान सक्ने हैसियत राष्ट्रिय सभाको छ जस्तो मलाई लाग्दैन गऱ्यो भनेदेखि त उहाँलाई धन्यवाद अब गर्नु भएन भनेदेखि त एउटा अब एउटा त हार्छ कि राष्ट्रपति हार्नु पऱ्यो कि सरकार हार्नु पऱ्यो कि संविधान हार्नु पऱ्यो कि देश हार्नु पऱ्यो दुइटामा एउटाले त हार्छ यसमा तपाईँको विश्लेषण चाहिँ यो होला चाहिँ के तपाईँको अन्तर्मनले देखेको अन्तर्मनले अब, अब सा, यो देश हार्नु हुँदैन दे जुन रूपमा राष्ट्रपतिलाई जनताले सपोर्ट गरिराखेका छन् त्यो हेर्दाखेरि राष्ट्रपति ब्याक हुनु होला जस्तो मलाई लाग्दैन अब ब्याक नभएपछि कहाँसम्म पुग्छ अब फेरि राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन सरकारले अब भइगयो त भइगयो अब अहिले यसलाई किन ना, बढी नाराजुलुसतिर लानु इज्जतको प्रतिष्ठा किन बनाउनु चुनाउ गरौँ अनि mm -hmm. अर्को राष्ट्रपति आएर प्रमाणीकरण गरौँ न भन्ने एउटा व्यवहारवादी सिद्धान्तमा गयो भने चाहिँ फेरि भारे भिडन्त हुँदैन अब जुन अहिले mm -hmm. भारे भिडन्त गर्ने खालको मोड देखिन्छ गठबन्धन सरकारको त्यो हो भनेदेखि त एउटा एउटाको त सिङ पुग्लिन्छ त्यसले चुनावलाई पनि प्रभावित हुनु अब त्यो त अहिले हेर्दाखेरि त तपाईँ चुनावको त स्वाभाविक रूपले गठबन्धनको सरकारलाई यो नागरिकता विधेयकले धेरै नोक्सान पार्छ किन नोक्सान पार्छ भने अब तराईवादीभन्दा पाहाडतिर जनसङ्ख्या बढी नै छ नेपाली मूलका मान्छे अध्यावादी बढी नै छन् तराईमा पनि यो नवनागरिक बाहेक अरू चाहिँ यो नागरिकता विधेयकको विरुद्धैमा छन् जो त धरती पुत्रहरू त्यसैले यो अहिलेको नागरिकता विधेयकको कारणले गठबन्धनको सरकारलाई म नोक्सान हुने देख्छु र फेरि सबभन्दा बढी नोक्सान त पुष्पकमल दाहालले आफ्नो पार्टीको नाम चाहिँ माओ राख्छन् अ काम चाहिँ राहोको गर्छन् नि अनि खुसकबरी सुनाउन जनबुर जान्छन् आउँदा आउँदै सबभन्दा बढी नागरिकताको चिन्ता चाहिँ पुष्पकमल दाहाललाई चाहिँ अब यिनको गराइ र भनाइमा फरक अब यी त सुरुङ रोल्पाबाट खनेको सुरुङबाट दिल्ली हिँडेका मान्छे अब अहिले आइपुग्दाखेरि दिल्लीको चाहिँ तपाईँको पक्का पहरेदार बनेर जुन आइराखेका छन् र सबभन्दा बढी चाहिँ पुष्पकमल दाललाई नै नोक्सान होला बाँकी शेरबहादुरलाई पनि होला यो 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 यिनीहरूले त देशद्रोही नै रहेछन् यिनीहरू त यत्रो मान्छेले यसो गर्दा पनि यो लेण्डो दोर्जेको फर्मुलामा यिनीहरू गए भन्ने भावना देशका जनतालाई पर्छन् तर अब समस्या जनताको पनि विवेक छैन अब जनता मासु चिउरा पैसा रक्सीमा मतदान गर्छ अब त्यसैले अब यहाँ जनताको पनि यो छ हालत जनता विवेकवान भइदिएको भए त यस्तो अवस्था हुने नै थिएन त्यसैले जम्मै यो चुनाव त पैसाको चुनाव हो जसले बढी पैसा खर्च गर्छ त्यही मान्छेलाई नेपाली जनताले भोट हालिदिन्छन् त्यति पार्ट चाहिँ फेरि नेपाली जनता इमान्दार रहेछन् पैसा लिएपछि त्यसको विरुद्ध चाहिँ नगर्ने पैसाको काम चाहिँ गर्ने मलाई एउटा मुगुको एउटा मुद्दाको सिलसिलामा आएका ती मान्छे चाहिँ के भन्थे भने एउटा वडा अध्यक्ष <laughs> नगरपालिकाको पाँच सय कति भोट छ त्यो वडा अध्यक्ष दुई सय सन्ताउन्न भोट ल्याएर त्यसले जित्यो अरे त्यसले खर्च कति गर्यो अरे भने असी लाख दुई सय सन्ताउन्न भोटलाई अनि इमान्दार जो मैले पैसा दियो बाँडो अनि के भन्नु अरे भने मैले जितिनँ भने चाहिँ पैसा फिर्ता गर्नुपर्छ है भनेर सर्त पनि राखेको अरे त्यो सर्त भयो भने रिजल्ट नहुन्छले उन उन उनीहरूले खर्च गरेनन् जब रिजल्ट भएर चुनाउ जितो अनि चाहिँ कोही छोरालाई पैसा पठाउन निस्के कोही ब्याङ्कमा पैसा तिर्न निस्के कसैले ब्याङ्कमा राख्न निस्क्यो अनि त्यहाँबाट पैसा थाहा भयो ककलले कस कसको घरमा कति कति पैसा गर्छ भनेर त्यसपछि थाहा भयो अरे र भन्नुहोस् त एउटा दुई सय सन्ताउन्न भोट ल्याएर चुनाव जित्ने वडा अध्यक्ष पुष्पकमल दालले दस करोड खर्च गर्नुपऱ्यो एउटा गाउँ विकासको अध्यक्षमा भनेपछि यो त पैसाको लोकतन्त्र रहेछ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद तपाईँलाई धन्यवाद yes. हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेौपानेसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार